नमस्कार सबै साथीहरुमा। आज चाहिँ हामीले यो नेपालको इतिहास खण्ड जुन पढ्दाखेरि हामीले चाहिँ विभिन्न राजा महाराजाहरूको बारेमा चाहिँ पढिरहेका हुन्छौं। यही पढिसकेपछि लामो समयसम्म चाहिँ हामीले सम्झिराख्ने कसरी भनेर चाहिँ विभिन्न टिप्स ट्रिक्स तथा फर्मुलाहरू सहित चाहिँ यो सामग्री लिएर आएको छौं। अब यसको लागि चाहिँ हाम्रो यो युट्युब च्यानल सब्स्क्राइब गरिरहनु होला र केही सल्लाह सुझाव र जानकारीहरू भए चाहिँ कमेन्ट गरेर या अर्थात् मेसेज पठाएर जानकारी दिनुहुनेछ भन्ने नै आशा लिएको छु। यति भन्दै म चाहिँ यो हाम्रो भिडियो सामग्री सुरु गर्छु। अन्तिमसम्म हेरिदिनु होला। बीचबीचमा विभिन्न इन्ट्रेस्टिङ कुराहरू पनि आउँछन् जसले चाहिँ हामीले लामो समयसम्म ती कुराहरू चाहिँ मस्तिष्कमा जुन स्मरण भएर रहन पनि सक्छ। त्यसैले अन्तिमसम्म स्किप नगरी भिडियो हेरिदिनु होला। जस्तै यहाँ नेपालका राजाहरूको बारेमा हामीले कुरा गर्दाखेरि अब नेपालको पहिलो राजा को भन्ने बित्तिकै भुक्तमान भनेर सम्झिनुपर्छ। अब यसमा पनि दुईटा नामको विवाद छ। कसैले भुक्तमान पनि भनेका छन् र धर्माकर पनि भनेका छन् र परीक्षामा यस्तो जुन दुईटा भएको कुराहरू त पक्कै पनि आउँदैन, एउटा मात्रै हुन्छ। र अर्को परीक्षामा भनेको हामीले एउटा कुरा के सम्झिनुपर्छ भने कन्ट्रोभर्सियल इस्युजहरू सम्भवतः थाहा भएसम्म क्वेसन मेकरहरूले बनाउने गर्दैनन्। अब त्यसमध्ये अब हामीले यहाँ जुन गोपाल वंशको जुन नेपालमा पहिलो यो के अरे राजा सुरु चाहिँ जुन गोपाल वंशले गरेका छन् जसको पहिलो राजाको रूपमा हामी चाहिँ भुक्तमान कहीँ कहीँ कतै धर्माकर पनि भन्छौँ। अब यी राजाहरू प्रथम राजा र अन्तिम राजाहरू चाहिँ के कसरी सम्झिने भनेर चाहिँ यहाँ हामीले एउटा फर्मुला पनि बनाएको छौँ हैन। अब तपाईहरुले यो बुझ्न सक्नुहुन्छ। जस्तो हेर्नु त भुक्त यक्ष बरभुवन, यो मैले फर्मुला सम्झिनको लागि भनेको छु। भुक्त यक्ष बरभुवन यलगस्ती निमिभास्क, भुक्त यक्ष टन पनि सम्झिनु है। भुक्त यक्ष बरभुवन यलगस्ती निमिभास्क जयदेव अरिदेव भूमि विजय भास्कर शंकर, भूमि विजय भास्कर शंकर। अब भास्कर शंकर यो हामीले सम्झिनु पर्यो। यति फर्मुला सम्झिनु हो भने गोपाल वंशको पहिलो राजाको रहेछन् धर्माकर रहेछन् र अन्तिम राजा यक्षगुप्त रहेछन्। त्यस्तै महिषपाल वंशको को रहेछन् वरसिंह रहेछन् र अन्तिम राजा भुवनसिंह रहेछन्। त्यस्तै किरात वंशको यलम्बर र अन्तिम राजाको रहेछन् गस्ती रहेछन्। छोई वंशको पहिलो राजाको रहेछन् जयदेव प्रथम रहेछन् र मल्ल वंशको को रहेछन् अरिदेव भन्ने देखिएको छ। अब त्यस्तै सूर्य वंशको कुरा छ त भूमि वर्मा पहिलो राजा रहेछन् र अन्तिम राजा चाहिँ विजय कामदेव रहेछन् हैन। त्यस्तै ठकुरी वंशको पहिलो राजाको रूपमा कसलाई लिन्छौँ हामी भास्करदेव र अन्तिम राजाको रूपमा चाहिँ हामी शंकरदेवलाई लिन्छौँ हैन। यिनीहरूको राजधानी चाहिँ नुवाकोटमा थियो भन्ने मान्यता रहेको छ। अब यी भए नेपालका विभिन्न राजाहरूको बारेमा पहिलो र अन्तिम राजाहरू को थिए। अब यहाँ तपाईहरुले पढ्दाखेरि राजधानी पनि सम्झिनु भने हुन्छ। यो राजधानीहरू के कसरी भन्ने कुरो पनि एउटा मैले फर्मुला बनाएको छु, त्यो विषयमा पनि हामी आउँला। अहिले म यो अन्तिमतिर आउँछु र अब हामी जाउँ। अब नेपालमा पृथ्वीनारायण शाह भन्दा अगाडि चाहिँ कसले शासन गरेका थिए यो विषयमा हामी छलफल गर्छौं। नेपालको अब यो हामीले पृथ्वीनारायण शाह भन्दा अगाडि भन्ने बित्तिकै एउटा सम्झिनु पर्यो पृथ्वीनारायण शाहको बाबुको नाम के हो नरभूपाल हैन। नरभूपालको 9 सम्झिनुस् भन्ने बित्तिकै के रहेछन् त हामीले 9 जना राजाहरूले चाहिँ नेपालमा शासन गरेका रहेछन् हैन त। नरभूपालको 9 सम्झिनु पर्यो। जसमध्ये पहिलो राजा हामीले थाहा भइहाल्छ हैन। जुन दौड प्रतियोगिताबाट राज्य चाहिँ लिएको भन्ने हामी मान्यता चाहिँ लिएर आएका छौं। द्रव्यशाह उनले 1616 हेर्नु त 1616 यो सम्झिनलाई पनि इजी छ। र उनले कति वर्ष शासन गरे भन्ने बित्तिकै हामीले सम्झिनु पर्यो 11 वर्ष शासन गरे
हैन त। 11 वर्ष शासन गर्ने बित्तिकै उनले के छ त यहाँ हेर्नु त 1627 सम्म है। द्रव्य शाहले कति 1 पहिलो राजा अनि 1 एकै 11 भन्ने सम्झिने। उनले शासन गरेछन् कति 11 वर्ष। त्यस्तै अब द्रव्य शाह पछाडि अब पहिलो दोस्रो सम्म सम्झिने। द्रव्य शाह पछाडिको छ पुरन्दर शाह हुन्। र अब यहाँ हामीले सम्झिनु पर्यो सबैभन्दा बढी, यहाँ हेर्नुहोस् है, सबैभन्दा बढी लामो समयसम्म शासन गर्ने राजा को रहेछन् त पृथ्वीपति शाह। उनले कति वर्ष शासन गरे हेर्नुहोस् त 30 देखि 73 सम्म, 30 देखि 73 सम्म भन्ने बित्तिकै कति 43 वर्ष हैन त। अब सबैभन्दा कम यहाँ सम्झिनुहोस् है, यो मैले एउटा फर्मुला पनि बनाउनु। सबैभन्दा पृथ्वी भन्ने बित्तिकै ठुलो भन्ने सम्झिनुहोस् हैन। पृथ्वी भन्ने बित्तिकै ठुलो सम्झिने। छत्र भन्ने बित्तिकै छाता भन्ने सम्झिने। सानो र पृथ्वी ठुलो हुन्छ, छत्र भनेको सानो हुन्छ भन्ने सम्झिने। उनले सबैभन्दा बढी लामो समय करिब 43 वर्ष शासन गरे। र सबैभन्दा कम कसले गरेछ? छत्र शाहले गरे। कति महिना रहेछ त? अब यही सम्झिनुहोस् 4 + 3 बराबर कति भयो त हाम्रो 7 महिना हैन। अब कम गर्नेले पक्कै महिना गरे भन्ने सम्झिन्छ। अब यही 43 अङ्कले नै हामीले यसलाई पनि दिमाग लगाउन सक्छौँ। भन्ने बित्तिकै के रहेछ त? अब सबैभन्दा कम शासन गर्ने छत्र शाह। अब यो छाता भन्ने सम्झिनुहोस्, पृथ्वी भन्ने बित्तिकै ठुलो भन्ने सम्झिनुहोस्, र सबैभन्दा बढी उनले शासन गरेका रहेछन् हैन। यसरी चाहिँ अब यसलाई क्रमशः सम्झिनको लागि द्रव्यपुर छत्र, द्रव्यपुर छत्र रामले डम्बुरु कृष्णलाई दिन्छ नत्र। द्रव्यपुर छत्र यहाँ हेर्नुहोस् है, द्रव्यपुर छत्र, द्रव्यपुर छत्र, द्रव्यपुर छत्र रामले डम्बरु कृष्णलाई दिन्छ नत्र। अब अर्को छ रुद्रको पृथ्वी नरेको घरभित्र, रुद्रको पृथ्वी नरेको घरभित्र। द्रव्यपुर छत्र रामले डम्बरु कृष्णलाई दिन्छ नत्र। यसरी सम्झिनुहोस् है। द्रव्य भनेपछि द्रव्य शाह, पुरन्दर शाह। कहिलेकाहीँ के हुन्छ भने तलका राजाहरूको क्रम कुन सही छ कुन गलत छ भन्ने यस्तो प्रश्नहरू पनि सोध्न सक्छ। भनेको अब एउटा द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह, राम शाह लेखेको हुन्छ, अर्कोमा द्रव्य शाह, पुरन्दर शाह, राम शाह, छत्र शाह भन्छ। यसरी तलमाथि बनाइदिएको हुन्छ। कुन सही छ भनेर पनि परीक्षामा सोध्न सक्छ है। यस्ता विभिन्न तरिका हुन्छन्। अब अर्थात् डम्बर शाह पछाडि शासन गर्ने राजा यो हुन्, सही छ छैन भन्ने छ। अर्थात् सबैभन्दा बढी शासन गर्ने पृथ्वीपति शाह हुन्, यो सही गलत, त्यस्ता विभिन्न तरिकाले। त्यही भएर पढ्दाखेरि हरेक एङ्गलबाट चाहिँ हामीले बुझेर पढ्नुपर्ने हुन्छ है। यो विषयमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। यो फर्मुला सम्झिनु होला। यहाँ हामीले फर्मुला बनाइदिएको छौँ। अब यो भए पृथ्वीनारायण शाहभन्दा अगाडि जुन 9 जना राजाहरूले शासन गरेका थिए उनीहरूको बारेमा। अब जो हामी नेपालका जुन राजाहरूले गरेका मुख्य कामहरू छन् यिनीहरूको बारेमा हामी प्रस्तुत गर्दैछौँ है त। जस्तो मानदेव नेपालको चर्चित राजामा पर्छन् हैन। मानदेवको बारेमा पनि हामीले पढ्नुपर्ने हुन्छ। अब मानदेवले गरेको कार्यलाई मैले यहाँ 2 वे डेभलप गरेको छु। 2 वे हैन। अब तपाईलाई कुन डाइरेक्ट पढ्ने हो कि चाँगु शिला गोकर्ण नागमाना यति मात्रै भनेर याद हुन्छ भने यति मात्रै भन्नुस्। अब कसैलाई चाहिँ अलिकति सेन्टेन्स बनाएर याद हुन्छ हैन। म चाहिँ डाइरेक्ट पढ्दा पनि मलाई ठिकै लाग्थ्यो। अब अलिकति यस्तो बनाएर पढ्दा पनि लामो हुन्छ। तपाईहरुलाई यति 4 लाइन त हामीले पढ्न पनि सक्नुपर्ने हुन्छ। अब कुन चाहिँ हजुरहरुलाई इजी हुन्छ त्यतापटि लागौं। मानदेवले चाँगुको शिला गोकर्णमा नाग मनाउन लगे भन्ने सम्झिनेन्। मानदेवले चाँगुको शिला गोकर्णमा नाग मनाउन लगे भन्ने बुझ्नु भयो भने यहीँबाट फर्मुला हुन्छ। मानदेवले मानदेवले चाँगुको शिला गोकर्णको जुन नाग छ त्यसलाई मनाउनको लागि लगेछन् भन्ने भए पनि तपाई त्यसरी पनि बुझ्न सक्नुहुन्छ। नत्र चाँगु शिला गोकर्ण नागमान भन्ने बित्तिकै के रहेछ? मानदेवले चाँगु नारायणको स्थापना गरेछन् हैन। चाँगु नारायणको बारेमा अलिअलि बुझ्नु भएको छ। नेपालको पहिलो शिलालेखको रूपमा जुन अभिलेख छ उनैको हो भन्ने मान्यता रहिआएको छ। गोकर्णमा बस्ती बसाउने राजा भनेर पनि मानदेवलाई चिनिन्छ। वासुकीनागको पूजा गर्ने सुरुवात कसले गरेका थिए अथवा चलन कसको थियो भन्दाखेरि मानदेवले भने। मानङ्क मुद्राको प्रचलन कसले गरे त? उनैले गरे। मानङ्क भन्ने बित्तिकै मानदेव। अब त्यस्तै
अर्को राजा छन् हाम्रो अंशुवर्मा, यी पनि इतिहासका चर्चित राजाको रूपमा हामी लिन्छौँ। अब यसलाई चाहिँ तपाईँको यसमा पनि 2A को कुरा हुन्छ होइन, 2A को कुरा छ। तपाईँ डाइरेक्ट पढ्नुहुन्छ कि अब महायुवा कैलाशाला गुप्त शब्द पशुकला बलम्बुमा, महायुवा कैलाशाला गुप्त शब्द पशुकला बलम्बुमा, आफैले एउटा टर्न पनि डेभलप गर्ने हो। अब त्यस्तै महायुवराज कैलाश सालनाल काट्ने गुप्तालाई शब्द पशुकला सिकाउन बलम्बुमा पुगे। अब यसरी पढ्नुहुन्छ कि रोलक्रम बाहिरको बुङ्गेले वैश्रवण मुद्रा दियो भनेर यसरी यो एउटा सेन्टेन्स वेमा पढ्नुहुन्छ। तपाईहरुको यो चाहिँ कपीमा लेखेर स्क्रिनशट गरेर यो फर्मुलाहरु चाहिँ एकदम चाहिँ याद गर्नु होला, यसले परीक्षामा चाहिँ हामीलाई धेरै सहयोग पुर्याउँछ हैन। डाइरेक्ट पढ्नु भयो भने महायुवा कैलाशाला गुप्त शब्द पशुकला बलम्बुमा है। त्यस्तो भए अंशुवर्माले के गरेछन् त, महासामन्त महाराज धिराजको पदवी धारण गर्ने राजाको उत्तराधिकारी युवराज धिराज घोषणा गर्ने चलन कसले चलाएको रहेछन् त भन्दाखेरि अंशुवर्माले नै रहेछन्। कैलाशकूट भवन यो चर्चित भवन उस बेला नै करिब 10,000 मान्छे अटाउने भवन बनाएको थिए भन्ने हाम्रो एउटा मान्यता रहिआएको छ। बालाको सालनाल काट्ने चलन पनि उनीले सुरु गरे। गुप्त सम्वतको सुरुवात गर्ने राजाको रूपमा उनीलाई चिनिन्छ। शब्द विद्या ग्रन्थको रचना गर्ने राजा हैन। पशुपति पादुनगृहत र कलाभिमानी पदवी धारण गर्ने राजा पनि उनीलाई चिनिन्छ। बलम्बुमा बस्ती बसाउने राजा को भन्यो भने पनि अंशुवर्मालाई नै लिन्छ। रोलक्रम बाहिरका राजा आफूले सत्ता सकिएपछि फेरि कसलाई गरे, त्यही वंशलाई फिर्ता गर्ने राजाको रूपमा पनि उदारवादी राजाको रूपमा पनि उनलाई चिनिन्छ। बुङमतीमा शिलालेखको स्थापना कसले गराएका थिए भन्दाखेरि अंशुवर्माले भनिन्छ। वैश्रवण मुद्रा प्रचलनमा कसले ल्याएको रहेछ त, अंशुवर्माले नै ल्याएको रहेछन्। अब यसरी यो फर्मुला चाहिँ तपाईहरुले टिप्नु होला है त। अब त्यस्तै जाउँ हामी नरेन्द्रदेवको पनि इतिहासको एउटा चर्चित नाम हो हैन। उनले चाहिँ भद्रादिवासको कुरा, झ्यालमा बुट्टा खोप्ने चलन, यस्ता विभिन्न कामहरू गरेका छन्। अब तपाई डाइरेक्ट पढ्नुहुन्छ कि यहाँ पनि 2A को कुरा ल्याएको छु। भद्रा झ्याला रातो चन्द्र सिंह परम्पण। अब डाइरेक्ट जानु भद्रा झ्याला रातो चन्द्र, भद्रा झ्याला रातो चन्द्र सिंह परम्पण। अब डाइरेक्ट रट्नुहुन्छ कि भद्राको झ्यालमा रातो भोटो पूर्णचन्द्रले सिंह पक्रेर परम्पण पायो भनेर सम्झिनुहुन्छ। अब यो पनि तपाईहरुको कुरो, भद्राको झ्यालमा रातो भोटो हैन, पूर्णचन्द्रले सिंह पक्रेर परम्पण पायो भन्ने सम्झिने हैन। अर्थात् भद्रा भन्ने बित्तिकै भद्रादिवास दरबारको निर्माण गर्ने, झ्याला भन्ने बित्तिकै झ्यालमा बुट्टा काट्ने चलनको सुरुवात गरे हैन। रातो मचिन्द्रनाथ र भोटो जात्राको सुरुवात गरे हैन। यो एकदम सोधिराख्ने प्रश्न हो। पूर्णचन्द्र भनेर चिनिने राजा को भनेर पनि सोध्न सक्छ। सिंहासनको सुरुवात गर्ने हैन, सिंहासनको जुन नेपालको उसमा छ सिंहासनको सुरुवात गर्ने। महाराज धिराज परम भट्टारकको पदवी धारण गर्ने राजाको रूपमा पनि चिनिन्छ। पर्ण र पुराण मुद्रा चाहिँ प्रचलनमा ल्याउने राजाको रूपमा पनि उनलाई चिनिन्छ। त्यस्तै जयस्थिति मल्ललाई पनि हामी सुधारवादी राजाको रूपमा चिन्छौँ हैन। उनको पनि धेरै कुराहरू छ। अब यसमा पनि हामीले डाइरेक्ट पढ्न पनि सक्छौँ। अब यहाँ पनि 2A नै गरिरहेको छु। न्याय महिला लभ भैरव तलसिंह भनेर सम्झिने। अब यति मेन शब्दहरू तपाईहरु सम्झिनुहुन्छ कि या यसलाई सेन्टेन्समा डेभलप गर। जय सुधा न्याय दिने महिला रचिन्। जय सुधा भने जय भन्ने बित्तिकै जयस्थिति मल्ललाई सम्झिने। सुधा भनेको सुधारवादी राजा हैन, न्याय दिने महिलाको रूपमा चिनिँदै रहिन् भन्ने सम्झिने। भैरवसँग लभ गरेर जग्गा चाहिँ तलसिंहलाई मोही कमाउन दिइछिन् भनेर सम्झिए पनि हुन्छ। यो सुधा भन्नेले अब एउटाले चाहिँ कहानी बनाएर सम्झिनु भए पनि हुन्छ है। यस्तो कुराहरू चाहिँ टिपेर राख्नु। यो फर्मुला एकदम। सुधा भन्ने बित्तिकै सुधारवादी राजाको रूपमा चिनिने मल्ल राजा। अपराधीलाई आर्थिक दण्ड दिलाई न्याय दिलाउने राजा। अब पहिले त के थियो भने आर्थिक दण्डले त मान्छेलाई जस्तो आँखाको बदला आँखा, कानको बदला कान भन्ने यस्तो चलन थियो हैन। यसले चाहिँ शारीरिक दण्ड भन्दा चाहिँ आर्थिक दण्ड दियो भने अलिकति न्यायसङ्गत होला भनेर न्याय दिलाउने राजाको रूपमा पनि चिनिन्छ। मानव न्यायशास्त्रका लेखक
को रूपमा पनि यो मानव न्यायशास्त्रको जुन न्यायको कुरा पनि गरे विवाहपछि महिलाको थर पुरुषमा बदल्ने सुरुवात कहिले भयो भनेर को राजाको पालाबाट सुरु भयो भन्ने कुरा पनि गर्न सकिन्छ हामी। पशुपति मन्दिर छेउमा जुन लव कुशको मन्दिर छ त्यो निर्माण कसले गरेछन्? अनि उन्मुक्त भैरव मन्दिरको स्थापना गराउने राजाको रूपमा पनि यसलाई चिनिन्छ। जग्गामा नापजाँच गरी बन्दकी राखे ऋण लिन दिने चलन पनि उनले त्यति बेरै सुरु गरेका थिए। जग्गामा चाहिँ तलसिङ र जग्गा कमाउने चाहिँ छुट्याएर मोहीको व्यवस्था पनि उनले सुरु गरेका थिए भनेपछि जयस्थिति मल्ललाई चाहिँ नेपालको इतिहासमा एउटा सुधारवादी राजाको रूपमा पनि लिइन्छ है। यो फर्मुला हामीले सम्झिन पर्छ। त्यस्तै यक्षमल्ल, अब अर्को यक्षमल्ल अर्को चर्चित नाम हो इतिहासको, होइन? अब मैले चाहिँ यो डाइरेक्टली पढ्न हुन्छ भनेर भट्ट विभाजन दत्तामण्डले भनेर एउटा फर्मुला पनि बनाएको छु। त्यस्तै तपाईँले अब सम्झिनु, पशुपतिका भट्ट विभाजन गर्ने दत्तामण्डले यक्षमल्ल भनेर सम्झिनु भए पनि हुन्छ है। पशुपतिका भट्ट विभाजन गर्ने दत्तामण्डले भनेर सम्झिनु भए पनि हुन्छ। पशुपति मन्दिरमा भट्ट राख्ने चलन कसले सुरु गरेको छ? अब भट्टको विवाद त तपाईँले नेपालमा चाहिँ विभिन्न समय अहिले पनि आइरहेछ, होइन? उपत्यकामा विभाजन गरी आफ्नो छोराहरूलाई दिएका, होइन? उपत्यका चाहिँ विभाजन गरेर आफ्ना छोराहरूलाई चाहिँ बाँडफाँड गरेको, काठमाडौँ उपत्यका विभाजन गर्ने भक्तपुरको दत्तात्रेय मन्दिरको स्थापना कसले गरेको रहेछ? यक्षमल्लले। नेपालमा मण्डलेश्वरको उपाधि धारण गर्ने को रहेछन् राजा भन्दा यक्षमल्ल रहेछन्, है त? त्यस्तै अर्को राजा छन् हाम्रो सिद्धिनरसिंह मल्ल। उनी पनि हाम्रो इतिहासको चाहिँ चर्चित राजाको रूपमा लिन्छौँ। नेपालमा चाहिँ उनले के गरेका छन्? कृष्ण मन्दिरको निर्माण गरेका छन्, होइन? अब पाटन दरबार क्षेत्रमा भएको कृष्ण मन्दिरको निर्माण गरेका छन्। अब यो सम्झिनको लागि पनि कृष्ण पञ्चा राजर्षि कार्तिके छाला राम्रो हुन्न भनेर सम्झिने है। कार्तिकको छाला चाहिँ राम्रो हुन्न भनेर कृष्ण पञ्चा राजर्षि कार्तिके छाला राम्रो हुन्न भनेर यसरी हामीले यति मात्रै याद गऱ्यौँ भने पनि हुन्छ है। त्यस्तै सिद्धि कृष्ण पञ्चाग्नि ताप्ने राजर्षि रहेछन्, होइन? कार्तिकमा छालाको मुद्रा लिएर रामशाहकोमा गए भन्ने पनि बुझ्ने, रामशाहसँग राम्रो सम्बन्ध बनाउने भन्न खोजे। अब त्यसैले यहाँ हामी सिद्धि भन्ने बित्तिकै सिद्धिनरसिंह भन्ने बित्तिकै, होइन? अब कृष्ण भन्ने बित्तिकै पाटनको कृष्ण मन्दिरको निर्माण उनले कहिले छ? 1693। अब यो मितिको विषयमा पनि विभिन्न स्रोतहरूमा फरक भेटिन्छ, तर पनि यो 1600 करिब 88 देखि 90, 92, 93 को बिचमा निर्माण भएको, तर धेरैजसो स्रोतहरूमा 93 नै छ। चन्द्रायण व्रत गरी गर्मीमा पञ्चाग्नि ताप्ने र जाडोमा चिसो ढुङ्गामा चाहिँ तपस्या गर्ने एकदम तपस्वी राजाको रूपमा पनि उनलाई चिनिन्छ। राजर्षि महाराजको नामले चिनिने राजाको रूपमा पनि उनलाई चिनिन्छ। कार्तिके नाचको चलनको सुरुवात कसले गरेको थिए भन्दाखेरि पनि सिद्धिनरसिंह मल्लको नाम आउँछ। पहिलोपटक छालाको मुद्रा प्रचलनमा ल्याउने राजा कुन भन्दाखेरि पनि को रहेछ त? सिद्धिनरसिंह मल्ल रहेछ। गोर्खाका राजा रामशाहसँग सुमधुर व्यापारिक सम्बन्ध स्थापना गर्ने राजाको रूपमा पनि को रहेछन् त? सिद्धिनरसिंह मल्ल पर्ने रहेछन्, होइन? अब यो डाइरेक्ट सम्झे पनि हुन्छ। कृष्ण पञ्च राजर्षि कार्तिके छाला राम्रो हुन्न भन्ने हामीले सम्झिने है। त्यस्तै प्रताप मल्ल भन्ने बित्तिकै पनि हाम्रो यो बुझिहालिन्छ। उनी चाहिँ 15 भाषाका ज्ञाता थिए भन्ने पनि जुन मान्यता रहँदै आएको छ। अब यसलाई चाहिँ हामीले 15 भाषे बुढा कविकी रानी हनुमाने सुन्दरी, होइन? 15 भाषे बुढा कविकी रानी हनुमाने सुन्दरी रहेछन् भनेर हामीले बुझ्यौँ भने पनि हुन्छ है। अझै यसलाई सरल रूपमा यहाँ पनि 2A को कुरा छ। 15 भाषे बुढा कविकी रानी हनुमान ढोकामा पानी लिन सुन्दरी चोक हुँदै नक्साल पुगिन् भन्ने हामी सम्झिनु। 15 भाषे बुढा कविकी रानी हनुमान ढोकामा पानी लिन सुन्दरी चोक हुँदै नक्साल पुगिन्छन् भन्ने यति सम्झिनु भने धेरै कुरा हुन्छ। उनले 15 भाषाका ज्ञाता थिए भन्ने मान्यता रहेको छ। राजाहरूले बुढा नीलकण्ठमा दर्शन गर्न बन्द गरेको पनि उनैको पालादेखि रहेछ। कविन्द्र लेख्ने राजाको रूपमा पनि प्रताप मल्ललाई लिने छ। अब रानी पोखरी भन्ने बित्तिकै यो नाम हामीलाई धेरै थाहा छ। यो कहिले रहेछ? 1727। हेर्नु त, मिति सम्झिनलाई पनि इजी हुन्छ। 17-10-27, होइन?
यो चाहिँ जुन छोराको उसको मृत्युको विषयलाई लिएर चाहिँ त्यो उसको सम्झनाको लागि चाहिँ रानी पोखरी निर्माण गरेको भन्ने जुन मान्यता छ। बुढाले कण्ठदेखि हनुमान ढोकासम्म पानी ल्याउने राजा को हुन् त भन्दाखेरि प्रताप मल्ल। हनुमान ढोकामा विभिन्न चोकहरू बनाएको छन् होइन, त्यो हामीले कति साथीहरू त पुग्नु पनि भयो होला। सुन्दरी चोक, नक्साल चोक, काली चोक, यस्ता चाहिँ विभिन्न चोकहरू बनाएका छन्। यी चोक निर्माण गर्ने राजा चाहिँ को रहेछन् त प्रताप मल्ल रहेछन्। 15 भाषे बुढा कविकी रानी हनुमाने सुन्दरी भन्ने हामी सम्झ्यौँ। त्यस्तै महेन्द्र मल्ल, महेन्द्र मल्ल पनि अर्को चर्चित नाम हो। महेन्द्र मल्लको बारेमा पनि हामीले बुझ्नुपर्छ र यसलाई चाहिँ यो चाहिँ सिधै सजिलो प्रजातले श्वेत चाँदी हामी सम्झिनु। प्रजातले श्वेत चाँदी, प्रजातले श्वेत चाँदी संस्कृत पढे जस्तो सम्झिनुहोस्। प्रजाको मृत्यु हुँदा छाक छाड्ने राजाको रूपमा उनलाई चिनिन्छ। तलेजु भवानी मन्दिरको स्थापना गर्ने राजा होइन, यो चाहिँ रामनवमीको दिनमा मात्रै खुल्ला हुन्छ है भन्ने पनि सम्झिनुहोस्। यो सँगसँगै श्वेत विनायक जात्राको चलन कसले सुरु गरे भन्दा उनैले हो होइन। चाँदीको मोहर प्रचलनमा ल्याउने राजा, चाँदीको मोहर चाहिँ प्रचलनमा ल्याउने राजा चाहिँ को रहेछन् महेन्द्र मल्ल रहेछन्। त्यस्तै अर्को राजा छन् हाम्रो जयप्रकाश मल्ल होइन। जयप्रकाश मल्लको बारेमा पनि अब यो जाबो असर्फी भएको धारा र छाता के काम भन्न बुझौँ न। जाबो असर्फी भएको धारा र छाता दिएर टारेछन् भन्ने एउटा केही सम्झिनुहोस् होइन। अब विश्वको सबैभन्दा सानो मुद्रा जावाको प्रचलनमा ल्याउने राजा को रूपमा पनि उनलाई चिनिन्छ होइन। स्वर्ण मुद्रा र असर्फी प्रचलनमा ल्याउने राजा, स्वर्ण मुद्रा र असर्फी प्रचलनमा ल्याउने राजा बालाजुका जुन 21 धारा छन् तथा गोकर्णेश्वर मन्दिरको स्थापना गर्ने राजा होइन। पृथ्वीनारायण शाहसँग जुत्ता र छाता माग्ने राजाको रूपमा पनि उनलाई लिइन्छ होइन। यसरी चाहिँ हामीले यी राजाहरूको बारेमा मुख्य मुख्य कार्यहरू चाहिँ हामीले सम्झिनुपर्छ। योबाट केही न केही एउटा प्रश्न चाहिँ तपाईँहरूको पर्छै पर्छ सामान्य ज्ञानसँग सम्बन्धित। त्यस्तै जाउँ अब हामी नेपालको चाहिँ उपत्यकाको कुन कुन ठाउँमा कसले बस्ती बसाले, अब यो विषय पनि हामीले परीक्षामा सोध्न सक्छ। यसलाई चाहिँ तपाईँले अब यो गाह्रो हुन्छ कि हुँदैन होइन। किसिका गुण भक्त आनन्द लबीर बुझ्था शिव हाँडिबल गुमा बलङ्सु देदेचा भनेर यसरी फर्मुला भए पनि हुन्छ, नत्र एउटा यहाँ गीतको लयमा हामी सम्झ्यौँ। कान्तिपुरको शिवले कान्तिका गुणका कुरा गर्ने, सरी कीर्तिपुरको शिवले कान्तिको गुणका कुरा गर्ने, भक्तपुरे आनन्दले ललितपुरे बिरेलाई मार्ने, बुढा जय र थानकोटे शिव दुई दुई पटक गए, हाँडी बलदे गोकर्णे मानदे बलम्बुको अंशु दे पाटे चारु खै कता मरु, बलम्बुको अंशु र देव पाटे चारु खै कता मरु भनेर यसरी हामीले बनायौँ भने पनि हुन्छ। फेरि 1 सेकेन्ड। कीर्तिपुरको शिवले कान्तिको गुणका कुरा गर्ने, भक्तपुरे आनन्देले ललितपुरे बिरेलाई मार्ने, बुढा जय थानकोटे शिव, बुढा जय र थानकोटे शिव दुई दुई पटक गए, हाँडी बलदे गोकर्णे मानदे बलम्बुको अंशु दे पाटे चारु खै कता मरु भन्ने यसरी हामी सम्झिन सक्छौँ। अब कीर्तिपुरमा कसले रहेछ त शिवदेव प्रथमले बस्ती बसाएका रहेछन्। भक्तपुरमा आनन्ददेवले रहेछ होइन। बुढाइलो कण्ठमा कसले रहेछ जयदेवले रहेछ। हाँडी गाउँमा कसले रहेछ हरिपुर पनि भन्छ हामी बलदेवले रहेछ। बलम्बुमा बस्ती कसले बसाएर छन् त अंशु वर्माले होइन। त्यस्तै कान्तिपुरमा गुणकामादेवले बस्ती बसाएका रहेछन्, यो पनि सोध्न सक्छ। ललितपुरमा वीरदेवले रहेछन् होइन। थानकोटमा कसले रहेछ शिवदेव द्वितीयले रहेछ होइन। गोकर्णमा कसले रहेछ मानदेवले रहेछ। त्यस्तै देवपाटनमा कसले रहेछ देवपाल र चारुमती, यो हामी चर्चित नाम हो, यो पनि बुझ्छौँ। यसरी चाहिँ यिनीहरूले बस्ती बसालेका रहेछन्, एउटा गीती लयमा हामी सम्झिन सक्छौँ। ल हस्त नमस्कार। अब तपाईँहरूलाई केही फिडब्याक छ, केही जानकारी दिनुपर्ने छ भने हाम्रो फेसबुक पेज पनि छ र इमेलमा पनि गर्न सक्नुहुन्छ। आजको लागि चाहिँ यति भन्दै म चाहिँ यो सामग्रीबाट बिदा भएको जानकारी गराउँछु। आउँदा भिडियोहरूमा चाहिँ विभिन्न अरू रोचक र महत्त्वपूर्ण सामग्रीहरू लिएर आउने नै छु। तपाईँहरूले साथ दिँदै हुनुहुन्छ भन्ने मान्यता लिई आजको लागि बिदा हुन्छु। हस्त नमस्ते।